आदरणीय जनसमुदाय, विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। म अधिवक्ता गंगा प्रसाद भेटवाल। अहिले हाम्रो अगाडि एउटा परिवर्तनको अवसर आएको छ। परिवर्तनका सम्भागका रूपमा दुईजना स्वतन्त्र उम्मेद्वार झापा तिनबाट राब्रे दुईबाट बत्ती जसरी बल्दै आम नेपालीहरूको माझमा उपस्थित भइराख्नु भएको छ। यो एउटा प्रतीकको रूपमा बत्ती बलेर उहाँहरू अगाडि आइराख्नु भएको छ। अब बिस्तारै मेचीदेखि महाकालीसम्म यस्तै स्वतन्त्र बत्तीहरू बलिराख्ने छन्। म सम्पूर्ण देशवासीहरू र संसारभर रहेका नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, नेपाल सङ्कटमा छ, यो सङ्कटबाट पार लगाउने तपाईँ हाम्रो अगाडि एउटा सुन्दर समय आएको छ। नेपाललाई सङ्कटबाट मोचन गरेर अग्रगामी दिशामा अगाडि बढाउने समय आएको छ। त्यो समय हामी हरेक नेपालीहरूको हात हातमा रहेको छ। हामीले हाम्रो भोटलाई ब्यालेट मार्फत हाम्रो अधिकार रहे मङ्सिर 4 गते जनताको पक्षमा अभिव्यक्त गरेर नेपाललाई परिवर्तनको दिशामा अगाडि लानुपर्ने समय आएको छ। हामीहरू अगाडि बढिराख्दाखेरि विभिन्न किसिमका अभियानहरू हल्लाहरू पनि चलिरहेका हुन्छन्। स्वतन्त्रताको लहर नेपाली जनताको बिचमा आइरहेको अवस्थामा स्वतन्त्रहरूको बिचमा पनि अन्यल छर्ने काम भइरहेको छ। कतै केहीको नाममा, कतै कुनै चुनाव चिन्हको नाउँमा, कुनै कुनै व्यक्तिको नाउँमा पनि स्वतन्त्रको हल्लाहरू फिजाइरहेको छ। यो स्वतन्त्र राष्ट्रिय शक्ति नेपाल भनेको कुनै पार्टी होइन, यो तमाम नेपाली स्वतन्त्र नेपालीहरूको साझा एउटा मञ्च हो। यहाँहरू सबैले यो स्वतन्त्र राष्ट्रिय शक्ति नेपाल अभियानलाई पार्टीको रूपमा नलिइकन हामी सबै नेपाली नागरिकहरूको स्वतन्त्रताको प्रतीकको रूपमा लिनुपर्ने हुन्छ। मैले लिनेछु, यहाँहरूले लिनुहुनेछ, विश्वभर रहेका नेपालीहरूले लिनुपर्ने हुन्छ। चुनाव चिन्ह पनि साझा चुनाव चिन्ह लिएर नेपाल सङ्कटमा परिरहेको छ, यसलाई मुक्ति दिलाउनको निम्ति नेपाल आमालाई माया गर्नुपर्छ, यो प्रतीकात्मक चिन्हको रूपमा हाम्रो अगाडि आइरहेको छ। संसारभर मिडियाको माध्यमबाट हाम्रो कुरा सुनिराख्नुभएका तमाम दाजुभाइ तथा दिदीबहिनीहरूले एकैचोटि आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट नेपाललाई परिवर्तनको पक्षमा उचाल्नु पर्ने आवश्यकता रहेको छ। आज म यो रिपोर्टर्स क्लबको यो मञ्चबाट, यो स्थानबाट विश्वभरि रहेका नेपालीहरूलाई आजैदेखि आफ्नो सामाजिक सञ्जालमा, आफ्नो परिवारहरूको बिचमा, आफ्नो साथीभाइहरूको बिचमा, आफ्नो समूहको बिचमा चर्चा थाल्नको निम्ति पनि म अनुरोध गर्दछु। एउटा अभियानलाई हामीले अगाडि बढाउन हामी प्रत्येक नेपालीको कर्तव्यको रूपमा लिएर अगाडि बढ्नु पर्ने हुन्छ। म स्वतन्त्र सचेत नेपालीको नागरिकको तर्फबाट विश्वभर रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही चाहिँ अनुरोध गर्दै, यो सन्देश फ्लो गर्न विनम्र अनुरोध गर्दै, स्वतन्त्रताका प्रत्येक चिन्हका उम्मेदवारहरूलाई भोट पनि हाल्न अनुरोध गर्दै, यहाँहरू सबैलाई अनुरोध गर्दै यहाँबाट अहिले बिदा हुन चाहन्छु। नमस्कार। स्वतन्त्र जनशक्ति नेपालका संयोजक, नेपाल सुशासन पार्टीका अध्यक्ष, पूर्व प्रहरी रमेश प्रसाद खरेलजीलाई हार्दिक आग्रह गर्दै म गोविन्द देवी बिदा चाहन्छु। धन्यवाद। जय सुशासन, जय नेपाल। धन्यवाद गोविन्दजी। आज उपस्थित आदरणीय विशिष्ट व्यक्तित्वहरू, सबभन्दा पहिला देशमा चेन्ज ल्याउँछु भनेर, देशमा सुशासन कायम गर्छु भनेर, देशमा विकृति विसङ्गतिहरूको अन्त्य गर्छु भनेर आज उम्मेदवारी घोषणा गर्नुभएको मेरो जन्मथलो काभ्रे क्षेत्र नम्बर 2 का मेरा मित्र उम्मेदवार र सूर्य उदाउने जिल्ला झापा क्षेत्र नम्बर 3 उम्मेदवार घोषणा गर्नुभएका मेरा मित्र ओमजीलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अब तपाईँहरूले यो रोस्टममा
2,92,00,000 नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल भित्रका नेपाल बाहिरका दाजुभाइ दिदीबहिनीहरूलाई प्रतिज्ञा गरिसक्नु भएको छ। म डिफरेन्टली काम गर्छु, म सुशासन कायम गर्छु, यहाँ भएको व्यथिति विसङ्गति अन्त्य गर्छु भनेर यत्रो 3,92,92,00,000 नेपालीहरूलाई तपाईँले भनिसक्नु भएको छ। अब तपाईँहरूले उही पुराना हाम्रा राजनीतिमा लागेका पेसाकर्मीहरू नै हुनुभयो भने तपाईँलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूले क्षमा गर्ने छैन, मलाई गर्ने छैन। त्यस कारणले शुभकामना छ, जानुहोस्, स्थापित हुनुहोस्, आफ्नो क्षेत्रमा जानुहोस्, माटोमा जानुहोस्, स्थापित हुनुहोस्, मन वचन कर्मले सेवा गर्नुहोस् र उहाँहरूको हार्ट साइन माइन्ड जितेर अगाडि बढ्नुहोस्। त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। आज बिहान एउटा इन्टरेक्सनमा म थिएँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो इन्टरेक्सनमा नेपालको एउटा असाध्यै सम्मानित वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, उहाँसँग मेरो उहाँहरूको टिमसम्म इन्टरेक्सन थियो। उहाँले मलाई एउटा भनेको कुराले म असाध्यै म दिनभरि म एकदम वास्तवमा आज दुखी भएको छु। उहाँले के भन्नुभएको थियो भने, खरेलजी, म अब एक महिनापछि अमेरिका जाँदैछु। किन जाँदैछु भन्दाखेरि उहाँले के भन्नुभयो, यो देशमा यो राष्ट्रमा मेरो सोसियल सेक्युरिटी छैन। उहाँको काठमाडौँमा घर रहेछ, वरिष्ठ अधिवक्ता पनि हुनुहुँदो रहेछ, तर उहाँ यो देशमा सेक्युर्ड हुनु हुँदैन रहेछ। म विदेश जाँदैछु, विदेशमा मेरो सोसियल सेक्युरिटी हुन्छ, मेरो हेल्थ सेक्युरिटी हुन्छ, मेरो परिवारको सेक्युरिटी हुन्छ भनेर उहाँ जान्छु भन्दाखेरि म असाध्यै भावुक भएँ। हामी अहिले यो नयाँ ध्रुवमा हामी जुडिएका हामी शक्तिहरू यही देशमा सोसियल सेक्युरिटी, हेल्थ सेक्युरिटी, के सेक्युरिटी चाहिन्छ हामी दिनलाई कटिबद्ध छौँ। त्यसैले हामी एक ठाउँमा जोडिएको छौँ। पछि मैले उहाँलाई इन्डिभिजुअल भने, अब तपाईँहरू यसरी जाने हो भने, तपाईँहरू जस्तो मान्छे यसरी जानुभयो भने, अनि यो देशमा कसले आवाज उठाउने, कसले बोल्ने भनेर मैले उहाँलाई छुट्टै रूपमा टेलिफोनमा मैले कुरा गरेँ। यसको अर्थ यो देशको अवस्था के छ भन्ने कुराहरू यसबाट छर्लङ्ग हुन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अर्को एउटा लेटेस्ट अहिले कुरा, यो चाहिँ सम्पत्ति शुद्धिकरणको एउटा रिपोर्टमा नेपाल फेरि ब्ल्याक लिस्टेड हुँदैछ। नेपाल फेरि ब्ल्याक लिस्टेड हुँदैछ। कसरी ब्ल्याक लिस्टेड हुँदैछ भन्दाखेरि, यो देशमा सीमित व्यक्तिहरूले जसले नेपाल आमालाई दोहन गरिरहनु भएको छ, जसले नेपाल आमाको लागि चिथोरिरहनु भएको छ, त्यस्ता मानिसहरूको कारणले फेरि यो देश ब्ल्याक लिस्टेड हुँदैछ। ब्ल्याक लिस्टेड भएपछि तपाईँ हाम्रो स्ट्याटस के होला, यो सबै कारण के हुँदो रहेछ, अहिले भएको यो कुरा होइन। यो विगत 32 वर्षदेखि नै जसरी कुशासनमा उहाँहरू व्याप्त हुनुभयो, त्यही कारणले अहिले यसरी हामी ब्ल्याक लिस्टेड हुँदैछौँ। अब यस्ता विकृति विसङ्गतिहरूको लागि हामी एक ठाउँमा नौपी सुख छैन, सुखै छैन। म त आज यो रोस्टमबाट, आजको यो रिपोर्टर्स क्लबबाट अरू साथीहरूलाई नै भन्छु, नेपाल आमालाई माया गर्ने साथीहरूलाई भन्छु, प्लिज छिन्न भिन्न नहुनुहोस्। अझ के त्याग गर्नुपर्छ हामी त्याग गर्न तयार छौँ, के छोड्नुपर्छ छोड्न तयार छौँ, आउनुहोस्। विकृति विसङ्गति बेमानी कुशासनको विरुद्धमा एकै ठाउँमा उभियौँ। आज मैले भर्खरै यहाँ आउनु अगाडि एउटा इन्टरभ्यू पनि दिएको थिएँ, एउटा टेलिभिजनमा इन्टरभ्यू दिएको थिएँ। त्यो टेलिभिजनमा मैले के भनेको छु भने, मेरा साथीहरू, दुःख नमान्नुहोस्, हामी असल मान्छेलाई आगामी मङ्सिर 4 गते हामीले भोट दिनुपर्छ, असल व्यक्तित्वलाई हामीले भोट दिनुपर्छ। मैले त के पनि भनेको छु भने, कुनै ठाउँमा जस्तै म उठ्ने चुनाव क्षेत्रमा मभन्दा असल कोही आउनुहुन्छ भने मेरो भोट पनि म उहाँलाई दिन्छु भनेको छु। त्यो त्याग हामीले गर्नुपर्छ, जुनसुकै पार्टीको होस्, असल व्यक्ति हामीलाई चाहिएको छ। नेपाल आमा रुइरहनु भएको छ, नेपाल आमालाई असल व्यक्तित्वको खाँचो छ, जसले धोका नदिने त्यस्तो व्यक्तित्व पर्सनालिटीको, त्यस्तो छोरीको खाँचो छ, त्यस्तो छोराको खाँचो छ। म मेरा साथीहरूलाई भन्छु, सबैलाई भन्छु, हेर्नुहोस्,
मैले अर्को पनि के भनेको छु भन्दाखेरि यदि त्यो ठाउँमा कसैले चित्त नबुझाउनु होला, चित्त नदुखाउनुहोस्, चित्त दुखाउनु पर्ने आवश्यकता छैन। रियालिस्टिक हो, कुनै ठाउँमा यो हाम्रो शक्ति तेर्सो ध्रुवको भन्दा राम्रो क्यान्डिडेट छ, त्यसले नेपाल आमालाई अझ कन्ट्रिब्युट गर्न सक्छ भने त्यो ठाउँमा तपाईँको लागि म भोट माग्दिनँ, म त्यो असल व्यक्तित्वको लागि भोट माग्छु पनि भनेर मैले त्यो टेलिभिजनमा भनेको छु। त्यसै कारणले मेरा मित्रहरू, 165 ठाउँमा उठ्ने मेरा साथीहरू, प्रदेशमा उठ्ने मेरा साथीहरू, तपाईँ आफै स्थापित चाहिँ हुनुहोस् है, तपाईँले उहाँहरूको मन र मस्जिद जित्नुहोस् है, तपाईँहरूले यस्तो विश्वास दिलाउनुहोस् जुन विश्वासको कहिले पनि अविश्वास नहुने आधार तपाईँले आफैले तय गर्नुपर्छ, तपाईँ आफै स्थापित हुनुपर्दछ। यति भन्दै म धेरै समय लिन्न, किन भन्दाखेरि यो आजको रिपोर्टर्स क्लब हामीले थोरै समयको लिएका थियौँ, मेरा मित्रहरूले राम्रो धेरै कुरा बोलिहरू भएको हिसाबले मैले दोहोऱ्याउन आवश्यक मैले ठान्दिनँ। र अन्तमा फेरि यो रोस्टमबाट यो देशलाई यदि तपाईँ साँच्चीकै माया गर्नुहुन्छ, नेपाल आमालाई सिगार्न चाहनुहुन्छ, तपाईँको कुनै स्वार्थ छैन, तपाईँ कसैबाट सञ्चालित हुनुहुँदैन, तपाईँ पारदर्शी हुनुहुन्छ, तपाईँ रेस्पोन्सिबल हुनुहुन्छ, तपाईँ सुशासन कायम गर्न चाहनुहुन्छ, कानुनी राज्यको स्थापित गर्न चाहनुहुन्छ भने आउनुहोस्, एक ठाउँमा उभिउँ, एक ठाउँमा उभिउँ। म यो समूहको एउटा संयोजकको हिसाबले के त्याग गर्नुपर्छ म त्याग गर्न तयार छु। धन्यवाद। जय नेपाल, जय सुशासन।